वाओ म्यान, भर्खरै मैले नेपाली मुभी मन्त्र भने हेरेर आएको है. एन्ड यो मुभी हेरिसकेपछि कसम म आफैले एकदम गर्व महसुस भइरहेछ के, हाम्रो नेपालमा नि यस्तो क्लासिक मास्टरपिस मुभी बन्दो रहेछ भनेर के. अब यो मुभी तपाईँले हेर्नुपर्ने खालको म तपाईँलाई केही रिजन्स भन्छु है. फर्स्ट अफ अल, यो मुभीको लभ स्टोरीले तपाईँहरूको मन छुन्छ. मुभीमा त्यस्तो खालको तिन चारवटा सिन छ जुनले तपाईँको मन नै कस्तो पारिदिन्छ है. एन्ड यो मुभीले तपाईँलाई कुनै पनि एङ्गलबाट बोर गर्दैन कि, तपाईँ हाँसेको हाँसै हुन्छ है. यो मुभीमा जस्तो एउटा हिमालयन लभ स्टोरी र उहाँहरूको कल्चरहरू देखाएको छ नि त, एकदमै जेन्युन तरिकाले देखाएर छ. एन्ड मुभीको सिनेमाटोग्राफीहरूको त के कुरा गरौँ यार, मलाई त्यही ठाउँमा जानु मन लाग्ने खालको पार्ट हुन्छ क्या. सो आजको यो भिडियोमा हामी नेपाली मुभी मन्त्रको रिभ्यू गर्नु गइरहेको छु. नमस्ते साथीहरू, मेरो नाम वङ्गल त्यान्द्र, वेलकम ब्याक टु माई च्यानल. मन्त्र यो त 2022 भनेको एउटा ड्रामा रोमान्स मुभी हो. यो मुभी चाहिँ म अस्तिदेखि हेर्छु सोचिरहेको थिएँ, तर केही टाइम नमिलेको कारणले गर्दाखेरि चाहिँ हेर्नु सकेन. तर आज फाइनली मैले यो मुभी हेरेर आएको. एन्ड आफ्टर वाचिङ दिस मुभी, यो मुभी चाहिँ म हरेक नेपालीलाई हाइली रेकमेन्ड गर्छु है. यस्तो खालको नेपाली चलचित्रलाई चाहिँ तपाईँहरूको खाँचो छ क्या. एन्ड यो मुभीलाई चाहिँ म के भन्छु भने, आफ्टर कबड्डी एन्ड आफ्टर लुट, यो मुभी चाहिँ मेरो वान अफ द बेस्ट मुभी है. एन्ड मुभीको डाइरेक्टर रहेको छ खिल बहादुर गुरुङ है. मुभीको स्टार कास्टमा छ सौगत मल्ल, दियापुन, बुद्धि तामाङहरू छ होइन. उहाँहरूको त्यो एक्टिङ देखिसकेपछि कसम म सेल्युट हान्न चाहन्छु, नेपालमा नि यस्तो दामी दामी एक्टर र एक्ट्रेसहरू छ भनेर क्या. मुभीको स्टोरीको बारेमा कुरो गर्नु पर्दैछ, यो चाहिँ हिमालयन लभ स्टोरी देखाइरहेको छ होइन, जहाँ चाहिँ सौगत मल्ल एसा कारमा, दियापुन एसा साङ्मो, उहाँ दुइटाको एउटा हिमालयन लभ स्टोरी टाइपको क्या मन छुने खालको छ क्या त्यो देखाइरहेको छ है. एन्ड त्यो बिचमा चाहिँ बुद्धि तामाङले पनि एकदमै इम्पोर्टेन्ट रोल एसा पाछिङ भनेर खेलिरहेछ, जुन रोल हेरिसकेपछि तपाईँ पनि उहाँको फ्यान हुन्छ क्या. अब यो मुभीको मेन मेजर पोइन्ट्सको कुरा गरौँ है. फर्स्ट अफ अल, यो मुभी जुन ठाउँमा एउटा सुट गरिरहेछ नि होइन, जसरी त्यो ठाउँको कल्चरहरू छ, जसरी त्यहाँको मान्छेले बोल्छ, लुगा लाउँछ, त्योहरू सबै क्या जेन्युन तरिकाले देखाएको छ होइन. जुन हेर्ने टाइममा चाहिँ तपाईँ साँच्चैको एउटा गाउँको याद आउँछ होइन, यति धेरै रियलिस्टिक तरिकाले देखाइरहेछ क्या. द्याट्स वाइ कस्ट्युम डिजाइनरलाई चाहिँ एकदम सेल्युट हान्नुपर्छ. एन्ड मुभीको अर्को मेजर पोजिटिभ पोइन्ट्सको कुरा गर्नु पर्दैछ, यो मुभीमा एउटा कमेडी सिन्सहरू छ नि, आम्मा या, यो मुभीको एउटा कमेडी गर्ने तरिका हुन्छ नि त, त्यसले तपाईँहरूलाई जबरजस्ती हाँसाउँदैन के. यतिकै हेर्ने टाइममा आजभोलि नर्मल मान्छेहरूले कसरी एकअर्काले हाँसाउँछ नि त, त्यो तरिकाको कुराहरू भइरहन्छ, त्यो तरिकाको कन्भर्सेसन, त्यो तरिकाको डायलगहरू छैन, त्यो सुन्दाखेरि चाहिँ तपाईँ एकदम मरी हाँस्छ है. आज मैले यो एक्सपेक्ट पनि गरेको थिइनँ कि यो मन्त्र मुभी हेर्दाखेरि चाहिँ म हाँसु होला भनेर, तर नराति भन्नु पर्दाखेरि चाहिँ म मात्र होइन, हलमा कतिजना मान्छे छ, प्रायः जस्तो मान्छेहरू चाहिँ त्यो डायलगमा हाँसेको हाँसे थियो कि. मुभी यति धेरै दामी छ त. एन्ड यो साथसाथै मुभीको अर्को मेजर पोइन्ट्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ, जसरी यो मुभीमा एउटा हिमालयन लभ स्टोरीहरू देखाइरहेछ नि त, त्यो अनुसारको चाहिँ पसलको ब्याकग्राउन्ड म्युजिकहरू पनि क्या सुइटेबल वेले राखिरहेको छ है, जुन सुन्दाखेरि चाहिँ तपाईँ मनसम्म छुन्छ क्या. एन्ड यो मुभी हेरिरहेको टाइममा तपाईँलाई काहीँ न काहीँ सौगत मल्लको पहिला एउटा मुभी जुन चाहिँ सिक्किममा सुट भएको थियो, कथा भन्ने मुभीको पनि अलिअलि वाइब्स दिन्छ है त. एन्ड यो मुभीको सिनेमाटोग्राफीको बारेमा त म के कुरा गरौँ यार, भित्र जसरी हिमालहरू भयो, यता गाउँमा बस्ने मान्छेहरू भयो, उनीहरूको घरहरू भयो, क्या रियलिस्टिक वेल देखिरहेको छ नि. त्यो देख्दाखेरि चाहिँ कस्तो मलाई चाहिँ त्यो ठाउँमा मलाई जानु मन लाग्यो क्या. यो मुभीभित्र चाहिँ हिरो र हिरोइनको लभ स्टोरी मात्र होइन कि, एउटा साथी बिचको बन्डिङ पनि देखाएको छ है, जुन देख्दाखेरि चाहिँ तपाईँहरूको पनि साथी चाहिँ यस्तै होस् टाइपको फिल हुन्छ है. अब यो मुभीको एन्डिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ, मुभीको एन्डिङले चाहिँ तपाईँको मन छुन्छ है. एन्ड यो मुभीभित्र त्यसको तिन चारवटा सिन छ जुन हेर्दाखेरि चाहिँ ओ अब के हुन्छ टाइपको फिल पनि हुन्छ क्या. आफ्टर वाचिङ दिस मुभी म कसम ढाटेन, यो मुभी चाहिँ हाम्रो नेपालमा बनेको मुभी हो भनेर म प्राउडली भन्न सक्छु क्या. यस्तो खालको मुभीहरूलाई चाहिँ तपाईँहरूले सपोर्ट राम्रो देखाउनु भयो भने चाहिँ उहाँले झन् यस्तै खालको मुभीहरू दामी दामी बनाउँदै जान्छ नि त. सो तपाईँहरूको हातमा छ, फ्युचरमा यस्तै खालको दामी मुभी हेर्नु मन छ कि छैन, किन नतर तपाईँलाई त्यस्तै खालको मुभी हेर्नु मन छ भने तपाईँले सपोर्ट नगर्दा नि हुन्छ. इफ यु वान्ट टु वाच मोर रियलिस्टिक मुभी लाइक दिस, देन तपाईँहरूले चाहिँ यो मुभीलाई जसरी पनि हलमा गएर हेर्नै पर्छ. प्लिज सो सम सपोर्ट म्यान. सो आजको दिन होप यू गाइस लभ दिस रिभ्यू. मन परेमा लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु. सो प्लिज यो मुभीलाई सपोर्ट गरिदिनु होला. सो टिल द्याट, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड टेक केयर. पिस आउट.